फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै कतिपय मान्छेहरूले हिजोका नेताहरूलाई मात्रै धेरै दोष लगाएको देख्छु क्या। यो छ नि, राणा छोरो भनौँ कि गुरुङको छोरो भनौँ, एउटा अमेरिका पुगेको रहेछ केटो। ठिक छ, केही छैन, उसले पनि आफ्नो गरी कमाइ राम्रै गर्दो रहेछ, मेरो अनुसन्धान पनि राम्रै गर्दो रहेछ। मलाई चाहिँ के अरे पत्रकार भनेर राम्रो फोटो अपलोड गरिदिएको रहेछ, त्यसको लागि धन्यवाद। होइन, मेरो पत्रकारिताको कार्डै देखाउनु पर्ने हो भने देखाउँला, समस्या भएन। र रुकुमका यो पत्रकार साथीहरूलाई यो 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 यताउता भनेर चाहिँ भन्नुभन्दा मैले उहाँहरूलाई पनि फोन गरेर भनेको थिएँ, यस्तो यस्तो चाहिँ देखिन्छ अरे, मेरोमा देखाउँदैन भनेर भने, तर मेरोमा साँच्चीकै देखाएन। ल ठिक छ, केही छैन, अनुसन्धान गर्न पाइन्छ, मेरो पनि अनुसन्धान गर्न पाइयो होइन, कसैको पनि अनुसन्धान गर्न पाइन्छ। हिजो प्रचण्डको अनुसन्धान गर्छु भन्दैमा अहिले चाहिँ के अरे यो सम्पत्ति शुद्धिकरणले पनि कति चाहिँ गरेछ होला होइन। ठिक छ, हिजो त अरूले गर्दाखेरि होइन हाम्रो सरकार छैन हामीले चाहिँ गरेन भन्थे, अहिले उनीहरूकै सरकारले चाहिँ गरिरहेछ छानबिन गर्दै गर्दाखेरि के कति आयो त्यो आफ्नो ठाउँमा छ। तर एउटा कुरा नबिर्सिनुहोस् है, हिजो तपाईँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, अहिले तपाईँ सत्ता पक्षमा हुनुहुन्छ। सत्ता पक्षमा भइसकेपछि कति गाह्रो हुँदो रहेछ भन्ने कुरो अहिलेका संसदहरूले चाहिँ के अरे महसुस गरेका छन् भने। हेलो मिस्टर मिन गुरुङ, अमेरिका बस्दा त मजा आइरहेछ नि, आउनुहोस् न नेपाल एकचोटि बसेर दुई भाइ सरसल्लाह गरौँला मजाले है। यति मलाई त भेट्न मन छ नि, यति मलाई भेट्न मन छ। नमस्कार त पहिला त गर्छु नै होइन, मभन्दा अलि एजेड नै जस्तो देख्छु, तर त्यसपछि के गर्छु मलाई थाहा छ। ठिकै छ, केही छैन, त्यसको लागि पछि बहस गरौँला। तर व्यक्तिगत दुश्मनी कुनै पनि छैन। मेरो बारेमा चाहिँ अलिकति केही कुरा गरेको हुँदाले मैले यति भनेको। र यो भ्रष्टाचारको छानबिन गर्दै गर्दा यो टिओबी ग्रुपको लिडर भनेर हाम्रो अहिलेको माननीय गृहमन्त्रीलाई भन्दो रहेछन्। टिओबी ग्रुप भनेको के रहेछ भनेर यसो बुझेँ कि मैले आज। टिओबी ग्रुप भनेको एउटा टिबिटियन ओरिजिनल ग्रुप भन्दो रहेछ। यो कहाँदेखि सञ्चालन छ त्यता पनि हर्का सरकारको ध्यान जाओस् र सम्पूर्ण नेपालभरिका 2046 भन्दा पछिका सबैको छानबिन होस् र त्यो चस्मा चाहिँ दोषी चस्मा नहोस्, त्यो चाहिँ एकदम सबैले देख्ने गरी राम्रो तरिकाले छानबिन गर्नुहोस्। छानबिन गरेर नेपालको एउटा चाहिँ के अरे कालो धन बाहिर आउनु सबभन्दा नेपालीको हितको लागि हो र नेपालको राजस्व वृद्धिको लागि हो। तपाईँ हामी नेपालमा बसिरहेका छौँ, को कतिले चाहिँ दुःख गरिरहेका छौँ होइन। यो विदेशीका कुरा नसुनौँ, उनीहरूले त उनीहरूकै जहाँ काम गर्छन् त्यहीँ बढी ट्याक्स तिरिरहेछन् र हो यता पनि पठाउँछन् होला, तर तपाईँ हामीले त यहाँ काम गरिरहेछौँ, हरेक कुराहरू छ। हामीहरू चाहिँ नेपालको लागि चाहिँ के कसरी हुन्छ भन्ने सोचौँ। यो दल त्यो दल भन्दा हामी चाहिँ एक आकाशमा एउटा नेपाली भएर चाहिँ बाँच्ने, नेपाली भएर चाहिँ एक अर्कालाई सम्बोधन गर्न सिकौँ। नेपाली भएर नेपालीहरू चाहिँ यस्तोरी एकजुट छन् भनेर बाहिर पनि चिनाऊ। यति भन्दै आज बिदा हुन्छु। हस्त, नमस्कार।